प्यारेन्ट्स वर्कसप फर अब्रोड स्टडी एन्ड टेस्ट प्रिपरेसन। सही सुन्दै हुन्छ, यस प्यारेन्ट्स वर्कसप। यत्रो ठुलो निर्णय लिन जाँदै हुनुहुन्छ, बच्चालाई विदेश पठाउन खोजिरहनु भएको छ। 12 वर्ष, 15 वर्ष, 18 वर्ष, 20 वर्षदेखि सँगै तपाईँको बच्चा तपाईँ सँगसँगै छ, अब टाढा जाँदैछ र ठुलो धनराशि खर्च हुँदैछ त्यहाँनिर। 15 लाख, 20 लाख, 25 लाख, त्यत्रो ठुलो पैसा अहिलेसम्म तपाईँले कहिल्यै पनि खर्च गर्नुभएको छैन। तर विदेश पढ्न जानको लागि र उज्जवल भविष्यको परिकल्पना सहित तपाईँ खर्च गर्न तयार हुनुहुन्छ, हार्ड अर्न मनी युज गर्न तयार हुनुहुन्छ। अनि यसको लागि मात्र विद्यार्थी मात्र आएर करियर काउन्सिलिङ गर्दाखेरि पुग्छ त? अहिलेका विद्यार्थीहरू मिठो कुरामा झुक्किए भने तर तिनीहरूलाई तितो कुराले पनि सही निर्णय दिन्छ भन्ने कुरा थाहा छैन नि त। जस्तो कि बिरामी हुँदा सिटामोल तितो हुन्छ तर निको हुन्छ नि त, तितै करेली तितो हुन्छ तर त्यसले काम पनि गर्छ नि त। सो विदेश पढ्न जान चाहने प्यारेन्ट्सहरूको बच्चालाई लक्षित गरेर हामीले प्यारेन्ट्स वर्कसप अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनसँग सम्बन्धित यो शनिबार गर्दैछौँ। 22 तारिक जुन, 22 तारिक 11 बजेदेखि 4 बजेसम्म हामी सम्पूर्ण प्यारेन्ट्सहरू जसका बच्चाहरू विदेश पढाउन चाहनुहुन्छ, प्यारेन्ट्स र बच्चा दुवैजनालाई इन्भाइट गर्न चाहन्छौँ KIEC को यस लालुपाते मार्गमा। 11 बजेदेखि 4 बजेसम्म मात्र कुरा हुनेछ तपाईँसँग। तपाईँका प्रश्नहरू, हरेक प्रश्नहरू तपाईँ बोकेर आउन सक्नुहुन्छ। भारीभरि प्रश्नहरू बोकेर आउनुहोस्, हामी भारीभन्दा पनि अर्को भारीभरिका एन्सर म तपाईँहरूलाई दिन सक्छौँ, जसले गर्दाखेरि तपाईँ फ्रीली जान सक्नुहुन्छ र आफ्नो जुन पाथ छ, जुन प्रोसेस छ, त्यो प्रोसेसलाई तपाईँ फलो गर्न सक्नुहुन्छ। हामी बनाउँछौँ तपाईँलाई प्रोसेस, इट इज नट पिपुल। अब मान्छे होइन के, प्रोसेस र पद्धतिलाई हामीले फलो गर्नुपर्ने हुन्छ। त्यो प्रोसेस र पद्धति हामी तपाईँलाई दिन सक्छौँ। 11 बजेदेखि 4 बजेसम्म हुन गइरहेको यस प्यारेन्ट्स वर्कसपमा तपाईँ मात्र हुनुहुन्न, हाम्रा विगतमा भिजा लागेका विद्यार्थीका प्यारेन्ट्सहरू, अहिले रिसेन्टली भिजा सक्सेस भएका विद्यार्थीका प्यारेन्ट्सहरूसँग तपाईँ बसेर आनन्दले लन्च गरी आफ्ना प्रश्नहरू उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ र हामी त बिहानैदेखि तपाईँहरूको प्रश्न आउँछ भनेर बसिरहेका हुन्छौँ एन्सर दिनको लागि। सो तर त्यो दिन आउँदाखेरि के छ त विशेष, शनिबार बिदाको दिन, मजाले तपाईँले यो समयलाई युटिलाइज गर्न सक्नुहुन्छ र त्यो दिन आउने प्यारेन्ट्स का विद्यार्थीहरू हाम्रोबाट टेस्ट प्रिपरेसन IELTS, TOEFL, PTE, SAT का कक्षाहरू लिन चाहन्छन् भने त्यही एक दिन आउने विद्यार्थीहरूलाई 50% अफ, यस 50% अफमा हामी टेस्ट प्रिपरेसन कक्षाहरू सञ्चालन गर्छौँ। प्यारेन्ट्स वर्कसप फर अब्रोड स्टडी एन्ड टेस्ट प्रिपरेसन यो शनिबार 22 तारिक जुन 11 बजेदेखि 4 बजेसम्म आउन नभुल्नु होला।